हाई ओनिकम्प्युटर YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आउनु साथीहरु, आजको यो भिडियोमा म एउटा महत्त्वपूर्ण चीज बताउन गएको छु, YouTube को अपडेट। तपाईले सुन्दै आउनु भएको होला कि अब चाहिँ हामीले लाइभ बस्दाखेरि हामीले टुगेदर लाइभ बस्न सक्छौं। पहिले के थियो भन्दाखेरि तपाईले सिंगल लाइभ गर्न सक्नुहुन्थ्यो आफ्नो YouTube एपबाट, YouTube मा चाहिँ, र अब चाहिँ के छ भन्दाखेरि गो लाइभ टुगेदर को अप्सन तपाईले पाउनु भएको होला पक्कै पनि, र त्यो अप्सनबाट अब तपाईले दुई जना मिलेर लाइभ जान सक्नुहुन्छ टुगेदर। एकदम नै यो YouTube को अपडेट रहेको छ र कसरी लाइभ जान सक्नुहुन्छ त्यो कुरा म देखाउन गइरहेको छु। यो जानको लागि पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियामा शेयर गर्नु होला ताकि अरु पनि साथीहरुलाई जानकारी होस् यसको बारेमा। आफ्नो विचार कमेन्टमा लेख्नु होला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। अब लागौं आजको विषयवस्तुमा। अब तपाईले गो लाइभ टुगेदर को फिचरबाट तपाईले दुई जना साथी मिलेर सँगसँगै तपाईले लाइभ बस्न सक्नुहुन्छ टाढा भएर पनि। र अब के छ भन्दाखेरि यदि यो फिचर तपाईकोमा आएन भने, यो अप्सन तपाईको YouTube एपमा आएन भने पक्कै पनि तपाईले YouTube एपलाई चाहिँ Google Play Store बाट तपाईले अपडेट गर्नु होला र यो एप चाहिँ पाउन सक्नुहुन्छ। तर यो चाहिँ हामीले फिचर प्रयोग गर्दाखेरि मुख्य कुराहरुमा ध्यान दिनुपर्ने हुन्छ। यो फिचर युज गर्दाखेरि तपाईले नोटिफिकेसन पाउनुहुन्छ, लाइभ सुरु गर्दाखेरि तपाईको इन्भाइट जसलाई गर्नु भएको छ उसले उहाँले पनि पाउनुहुन्छ, पहिलो कुरा रहेको छ। र दोस्रो कुरा के हुन्छ भन्दाखेरि तपाईले लाइभ बस्दाखेरि कम्युनिटी गाइडलाइन्स रुल भित्रै रहेर कुराकानी गर्नुपर्ने हुन्छ र जसलाई इन्भाइट गर्नु भएको छ तपाईको साथीले उहाँले पनि कम्युनिटी गाइडलाइन्स भित्रै रहेर कुराकानी गर्नुपर्ने हुन्छ। यदि त्यस्तो भएन भने स्ट्राइक आयो भने तपाईले स्ट्राइक पाउनुहुन्छ तर उहाँले स्ट्राइक पाउनुहुन्न। आफ्नो च्यानलमा तपाईको च्यानलमा स्ट्राइक आउँछ, यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अब कुरा आउँछ रेभेन्यूको, हैन। अब यो लाइभबाट जुन जति पनि रेभेन्यू आउँछ त्यो तपाईको साथीले पाउनुहुन्न। तपाईले जसलाई इन्भाइट गर्नुभएको छ लाइभको लागि सँगसँगै लाइभ जान्दै हुनुहुन्छ उहाँले पाउनुहुन्न। यसको सम्पूर्ण भिडियोको रेभेन्यू तपाईले, यो भिडियोको सम्पूर्ण रेभेन्यू तपाईले चाहिँ आफ्नो च्यानलमा पाउन सक्नुहुन्छ। यो कुरा रहेको छ साथीहरु। र बडा मजा आउँछ। पहिले त हामी सिंगल लाइभ गर्थ्यौं एक्लै बसेर, अब धेरै जना साथीहरु सँगै भयो भने मिलेर हामी लाइभ गर्न सक्थ्यौं। तर अब टाढा रहेर पनि तपाईले दुई जना साथीहरु सँगै लाइभ गर्न सक्नुहुन्छ। धेरै नै मजाको फिचर रहेको छ। यहाँहरुलाई कस्तो लागेको छ त यो YouTube को नयाँ अपडेट, हैन? धेरै पहिले अपडेट अनाउन्स गरेको थियो YouTube ले, तर अहिले चाहिँ YouTube ले यो लागू गरिसकेको छ। तपाईले पनि पाउनु भयो होला यो गो लाइभ टुगेदर को फिचर र अप्सन पक्कै पनि तपाईले प्रयोग गर्नु होला। अब यसको लागि साथीहरु तपाईले आफ्नो YouTube एपलाई चाहिँ ओपन गर्नु होला, लगइन गर्नु होला YouTube च्यानलमा तपाईले आफ्नो। ओके, अब लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ YouTube एपबाट पनि गर्न सक्नुहुन्छ। YouTube एपलाई ओपन गर्नु होला र त्यसपछि तपाईले यहाँ तलतिर प्लस को एउटा आइकन देख्नुहुन्छ, त्यो प्लस को आइकनमा तपाईले टच गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ गो लाइभ टुगेदर को यहाँ चाहिँ अप्सन आइसकेको छ। फिचर न्यू रहेको छ, अहिले एकदमै न्यू रहेको छ। पहिले चाहिँ हामी गो लाइभ गर्थ्यौं र अहिले चाहिँ गो लाइभ टुगेदर को अप्सन आइसकेको छ। अब हामी दुई जना साथी मिलेर मजाले लाइभ बस्न सक्छौं। ओके, सँगसँगै। र सँगै नहुँदाखेरि पनि उहाँ टाढा छ भने, अर्को ठाउँमा हुनुहुन्छ भने त्यहाँबाट पनि उहाँले र यहाँबाट म चाहिँ लाइभ गरेर दुई जना हामीले भिडियो बनाउन सक्छौं साथीहरु। अब यसको लागि यहाँ चाहिँ देख्नुहुन्छ गो लाइभ टुगेदरमा तपाईले टच गर्नु होला। टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस आउँछ। सुरुमा चाहिँ यहाँ चाहिँ गेट स्टार्टेड रहेको छ, किन भन्दाखेरि हामीले गेट स्टार्टेड गर्नुपर्ने हुन्छ। ओके, र के छ भन्दाखेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो गेट स्टार्टेडमा टच गर्नु होला। ओके, गेट स्टार्टेडमा टच गरिसकेपछि तपाईले यहाँ चाहिँ टाइटल दिनुपर्ने हुन्छ। ओके, सो टाइटल तपाईले दिनु होला केही, सपोज दैट ओके समथिङ, म यहाँ लेख्छु YouTube टिप्स लेखिदिन्छु है त, YouTube टिप्स। र यहाँ चाहिँ तपाईले अहिले चाहिँ अनलिस्टेड गर्न सक्नुहुन्छ, तपाईले पब्लिक पनि गर्न सक्नुहुन्छ। जस्तै म यहाँ गर्न गइरहेको छु, किन भन्दाखेरि अहिले चाहिँ म देखाउन मात्रै गइरहेको छु कि लाइभ टुगेदर कसरी गर्ने, गो लाइभ टुगेदर, हैन। अब यहाँ तपाईले लोकेसन दिनु होला, इट डजन्ट म्याटर, हैन। लोकेसन दिनु होला। जस्तै यहाँ लोकेसनमा म चाहिँ यहाँ नेपाल टाइप गर्छु। ओके, नेपाल आइसकेको छ। ओके, त्यसपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ अरु कुराहरु रहेको छ। यहाँ चाहिँ हामीले देख्न सक्नुहुन्छ यहाँ ऑडियन्स हामीले छान्नु पर्ने हुन्छ। यहाँ चाहिँ ड्रप डाउन बटनमा जाउँ, यहाँ चाहिँ नो इट इज नोट मेड फर किड त्यो पनि राख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ चाहिँ छान्नुपर्ने हुन्छ। हेर्नुस् है, यहाँ चाहिँ नो डोन्ट रेस्ट्रिक्ट माई भिडियो टु भ्युअर ओभर 18, हैन। त्यसपछि मोर अप्सनमा जानु होला। मोर अप्सनमा गएपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एडभान्स सेटिङमा जानु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ दिस भिडियो कन्टेन्ट्स पेड परमिसन छैन, इनेबल मोनेटाइजेसन यहाँ चाहिँ अन गरिदिनु होला तपाईले। ओके, म ब्याक गर्छु। ब्याक गरिसकेपछि अब तपाईले यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ है, नेक्स्ट गर्नु होला। ओके, नेक्स्ट गर्नु होला।
नेक्स्ट गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब थम्बनेलको लागि ओके स्माइल ओके सो यसरी थम्बनेल आउँछ साथीहरु ओके अब यहाँ देख्न सक्नुहुन्छ तपाईले थम्बनेल लिइसकेपछि गो लाइभ टुगेदरमा कपी इन्भाइट लिंक अब यसलाई कपी गर्न सक्नुहुन्छ लिंकलाई तपाईले जससँग लाइभ बस्न चाहनुहुन्छ त्यसलाई चाहिँ त्यो लिंक पठाउनु होला तपाईले मेसेन्जरको माध्यमबाट अथवा सोशल मिडियाबाट मेसेन्जरबाट तपाईले चाहिँ लिंक उहाँलाई पठाउनुस् अथवा कुनै पनि माध्यमबाट पठाउन सक्नुहुन्छ अथवा तपाईले यहाँबाट सेन्ड इन्भाइट लिंक गर्न सक्नुहुन्छ तपाईले यसमा क्लिक गर्नुहुन्छ भने तपाईले अरु पनि मेसेन्जरमा जान सक्नुहुन्छ यसरी तपाईले मेलबाट पनि पठाउन सक्नुहुन्छ है सबभन्दा राम्रो सुरक्षित त मेलबाट नै हुन्छ अनि उहाँले त्यो लिंकमा क्लिक गर्नुहुन्छ र क्लिक गरेपछि तपाईले अब चाहिँ तपाईले सँगसँगै लाइभ जान सक्नुहुन्छ हैन र यहाँ चाहिँ त्यो लिंकले काम गरेन भने तपाईले रिसेट लिंक पनि गर्न सक्नुहुन्छ फेरि अर्को लिंक जेनेरेट गर्न सक्नुहुन्छ हैन अब यहाँ नेक्स्ट बटनमा तपाईले टच गर्नु तर एउटा कुरा है यहाँ चाहिँ नेक्स्ट बटनमा क्लिक गरिसकेपछि एउटा कुरा म भन्न चाहन्छु यहाँहरुलाई यहाँ नेक्स्ट बटनमा यहाँ क्लिक गरिसकेपछि वेटिङ फर गेस्ट हैन गेस्टको लागि वेटिङ गर्छ तपाईले लिंक जुन पठाउनु भएको छ त्यो लिंकमा तपाईको साथीले चाहिँ क्लिक गरेपछि यहाँ ओके हुन्छ हैन ओके हुन्छ यहाँ देख्न सक्नुहुन्छ अनेबल टु कनेक्ट एट दिस मोमेन्ट हैन वेटिङ फर गेस्ट अब गेस्टले तपाईलाई के गर्छ भन्दा उतातिर मेलबाट पठाउनु भएको छ भने त्यो लिंकमा क्लिक गर्नुहुन्छ क्लिक गरेपछि उहाँ चाहिँ लाइभमा रेडी भएको हुनुपर्छ र यसको नोटिफिकेसन उहाँले पनि पाउनुहुन्छ र तपाईले पनि पाउनुहुन्छ तर एउटा कुरा हामीले के ध्यान दिनुपर्ने हुन्छ साथीहरु हामीले चाहिँ गो लाइभ टुगेदर गर्दाखेरि एउटा कुराहरु हामीले बुझ्नुपर्ने हुन्छ जस्तै कि तपाईले गो लाइभ टुगेदर स्टार्ट गर्नुभयो भने तपाईले साथीलाई इन्भाइट गर्नु भएको छ भने सँगसँगै तपाई लाइभ जान सक्नुहुन्छ र अर्को नोटिफिकेसन उहाँले पनि पाउनुहुन्छ तपाईले पाउनुहुन्छ तर कम्युनिटी गाइडलाइन्स को जुन एउटा रुल्स रहेको छ त्यही अन्तर्गत रहेर तपाईले पनि कुराकानी गर्नुपर्ने हुन्छ लाइभमा र तपाईको साथीले जसलाई इन्भाइट गर्नुभएको छ उहाँले पनि कम्युनिटी गाइडलाइन्स रुल भित्रै रहेर कुराकानी गर्न सक्नुहुन्छ गर्नुपर्ने हुन्छ यदि उहाँले कम्युनिटी गाइडलाइन्स को रुल भन्दा बाहिरको कुराकानी गर्नुहुन्छ भने तपाईले स्ट्राइक पाउनुहुन्छ उहाँले पाउनुहुन्न तपाईले आफ्नो च्यानलमा स्ट्राइक पाउनुहुन्छ यो कुरा जान्नु पर्ने हुन्छ र अब यो लाइभको भिडियोबाट जति पनि अर्निङ हुन्छ त्यो उहाँले पाउनुहुन्न त्यो तपाईले पाउनुहुन्छ यो कुराको बारेमा पनि तपाईले जान्नु पर्ने हुन्छ हैन र अरु पनि कुराहरु छ जुन कि अर्को भिडियोहरुमा पनि म यहाँहरुलाई शेयर गर्ने छु तर गो लाइभ टुगेदरको जुन नयाँ फिचर रहेको छ अपडेट रहेको छ त्यो आइसकेको छ तपाईले प्रयोग गर्न सक्नुहुन्छ भन्नको लागि आज मैले यो भिडियोमा चाहिँ यो विषयवस्तु समेटेको छु साथीहरु यहाँ चाहिँ म ट्राई अगेन गर्दिन्छु हैन वहाँ मैले कसैलाई पठाएको छैन है त्यसकारणले गर्दाखेरि यस्तो भइरहेको छ यदि वहाँलाई पठाउने बित्तिकै अब लाइभ सुरु हुन्थ्यो म इन्ड स्ट्रिम गर्दिन्छु यसरी तपाईले गो लाइभ टुगेदर को अप्सन युज गर्न सक्नुहुन्छ फिचर युज गर्न सक्नुहुन्छ र सँगसँगै अब तपाईले चाहिँ तपाई र तपाईको साथीले एउटै फ्रेममा चाहिँ तपाईले लाइभ गर्न सक्नुहुन्छ हैन सिंगल लाइभ पहिले थियो अब दुई जनाको लाइभ सँगै गर्न सक्नुहुन्छ म इन्ड यहाँ चाहिँ स्ट्रिम गर्दिन्छु साथीहरु ओके ओके यसरी साथीहरु तपाईले अब गो लाइभ टुगेदरको फिचर युज गर्न सक्नुहुन्छ युट्युबमा एकदमै मजाको रहेको छ साथीहरु यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार धारा चाहिँ कमेन्टमा लेख्नुला है कमेन्ट गर्नुहुन तपाईहरुले कमेन्ट गर्नुस् पक्कै पनि र कमेन्ट गरिसकेपछि तपाईले यो भिडियोलाई लाइक गर्दिनुस् र सोशल मिडियाहरुमा शेयर गर्नुस् र त्यसरी न यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल।